मैले रेकर्ड पनि स्टार्ट। अब हामी आज चाहिँ रजिस्ट्रेसन फर्मको लागि फर्म ट्यागहरू प्रयोग गर्दैछौँ। रजिस्ट्रेसन फर्ममा धेरै कुराहरू आउँछ, त्यसमा इनपुट बक्सको कुरा आउँछ, रेडियो बटन कुरा आउँछ, चेक बक्सको कुराहरू आउँछ, सिलेक्ट गर्ने कुराहरू आउँछ हैन। फर्ममा भएका जति पनि इलिमेन्टहरू छन् नि त्यो सबै फर्ममा भएको इलिमेन्टहरू चाहिँ हाम्रो केमा आउँछ त भन्दाखेरि यो रजिस्ट्रेसन फर्ममा आउँछ। त्यही भएर म अब यहाँ लेख्न सुरु गरेँ HTML। अब हेडबाट सुरु गरौँ है, टाइटल है, फर्म हेड बडी HTML यस्तो छ। अब यहाँ चाहिँ यो छ। अब हामी यहाँ जब रजिस्ट्रेसन फर्म भनेर एउटा एचआर लाइन लानु आजको टाइटल यहाँ राखौँ है, रजिस्ट्रेसन फर्म। अरू पेजमा अरू टाइटलहरू त हुन्छ नै हैन। पहिले नर्मल एउटा हामीले यो बनाऊ, यसलाई चाहिँ हामी यहाँ के गरौँ त HTML फोल्डर चुज गरौँ, HTML एपेक्स भनेर। अनि यहाँ चाहिँ हामीले फर्म ट्यागहरू युज गरौँ, form.html। HTML हुन्छ हैन। यसलाई सेभ गरौँ। अब यसपछि HTML एपिक्समा गएर यो फर्म भन्नेलाई ओपन गरौँ। यो बेसिक पेज चाहिँ हाम्रो क्रिएट भयो। अब यसमा रजिस्ट्रेसन फर्ममा अरू इलिमेन्टहरू हामीले राख्छौँ हामी। अब यो बाङ्गो टिङ्गो हुनसक्छ होइन, त्यही भएर यसलाई चाहिँ हामी मिलाएर एरेन्ज गर्न सक्छौँ कि एरेन्ज गर्नको लागि हामी टेबल इन्सर्ट गर्नुपर्ने हुन्छ। विदाउट टेबल पनि राख्न सकिन्छ राख्न त है। अब जस्तो मैले यसमा चाहिँ फर्म जस्तो फर्म ट्याग युज गरेँ, फर्म भन्ने युज गर्छु, फर्म भने म यहाँ क्लोज गर्छु है। अनि यहाँभित्र गएर चाहिँ मैले के राख्छु त फर्मभित्र गएर यहाँ अब टेबल राख्छु है, टेबल पनि क्लोज गर्छु। अब यो टेबलको चाहिँ मैले बीजी कलर राखिदिन्छु, बीजी कलर इक्वल टु मैले यहाँ चाहिँ येलो कलर राख्ने है। अनि त्यसपछि टेबलको म बोर्डर पनि राखिदिन्छु। टेबल हामीले पढाएन पढिसक्यो हैन, बोर्डर 1 राखौँ। अनि त्यसपछि सेल स्पेसिङ, सेल स्पेसिङ दुईटा सेलको बिचको स्पेसलाई मेन्टेन गर्छ। त्यसपछि वाइड चाहिँ मैले कति राख्ने त भन्दा वाइड मैले यसलाई चाहिँ 50% मा राख्दै 50% राख्ने है त। अनि यो चाहिँ टेबल भयो। अब यसपछि यसमा टीआर सामान्य माथिको हेडिङ राखौँ। अब पहिला सुरु चाहिँ प्लिज फिल अप द रजिस्ट्रेसन फर्म भनेरै राख्ने होला। फेरि अर्को टीआर पनि यहाँ लेखौँ यसरी। अनि यो भित्र चाहिँ एउटा यहाँ मैले टीएच राखौँ। टीएचमा यो कोल स्प्यान इक्वल टु 2 राखेँ। सर हजुर सर हजुर हजुर हेलो सर हजुर क्लोजिङको टीआर मा आर छुट्या
क्लोजिङ को ठिक छ थ्यांक यू अहिले फेरि यसले गडबड गर्छ अहिले कोल स्प्यान इक्वल टु 2 गरौँ 2 गरेपछि दुईटा कोल स्प्यान एकै ठाउँमा मर्ज हुन्छ दुईटा कोलम के तलपट्टि यो टाइटल लेख्नको लागि अनि यहाँ चाहिँ मैले प्लिज fill up the form भनौँ हैन टीएच गरौँ है त अनि यो टीएच गरिसकेपछि अब यसलाई मैले एउटा टीआर भयो क्लोज भइहाल्यो अब यसको ब्याकग्राउन्ड कलर पनि म टीआर को बीजी कलर पनि राखिदिन्छु बीजी कलर इक्वल टु मैले के राख्छु भने ब्लू राख्दिए अनि यहाँ चाहिँ मैले के गर्छु यसको फन्ट कलर राखिदिन्छु फन्ट कलर इक्वल टु मैले यहाँ चाहिँ व्हाइट भनेर राखिदिन्छु है त यसको है त अब तल यसले एक लाइन मात्रै ड्रा गर्छ अर्को टीआर पनि हेरौँ अनि बल्ल थाहा हुन्छ यो अर्को टीआर क्लोज गरौँ टीएच टीएच मा लेखौँ नेम फुल नेम भनेर लेखेँ मैले हैन यतापट्टि गएर अर्को टीडी गर्ने यहाँ चाहिँ त्यसपछि टीडी क्लोज टीडी अनि यहाँ चाहिँ के गर्नु पर्यो त भन्दा इनपुट टाइप इक्वल टु input type equal to text गर्ने हैन एज अ टेक्स्ट आउँछ त्यसको नेम पनि राख्न सकिन्छ हामीले अहिले नेम नराख्दा नि हुन्छ भोलि प्रोग्राम गर्ने हो भने मात्रै राख्न सकिन्छ एउटा यो टीआर मैले राखिदिएँ हैन त अब यो टीआर को त अब हामीले ब्लू राखिरहेछौँ अब यो पेजमा गएर यसलाई रिफ्रेस गरेर हेरौँ त यस्तो देखिन्छ प्लिज फिल अप द फर्म भने सेन्टरमा आयो हैन त्यसलाई त छेउमा राख्छु भन्न पनि मिल्छ यसलाई प्लिज फिल अप द फर्म भन्नेलाई हैन अनि यहाँ चाहिँ नाम लेख्न मिल्छ कि खास यो फर्मको डिजाइन हो कि यो अरू डाटाहरू पनि हामी यसमा एड गर्दै जान्छौँ अब यसको ब्याकग्राउन्ड यो छ हैन अब यसपछि यसलाई चाहिँ हामी यहाँ के गरौँ त भने यो अलिकति तिमीहरूलाई यो देखिने गराउँछ है यो दुईटै यहाँ देखिने गरौँ राखेर यो सानो गरौँ अलिकति हैन यताको अर्को पनि खोल्न पनि अलिकति मिल्ने यसलाई पनि यस्तो गरौँ हैन यसलाई चाहिँ यता राखौँ यसलाई चाहिँ यहाँ राखौँ है त यस्तो गरौँ भनौँ हैन यो भएपछि हामी दुईतिरै यसरी हेर्न सक्छौँ रिफ्रेस गरेर अब यसलाई चाहिँ यहाँ के गर्नु पर्यो त रिफ्रेस गर्नु पर्यो सबै यो आइरहेछ अब मलाई यसलाई चाहिँ यो जुन चाहिँ यो सेन्टरमा आइरहेछ प्लिज फिल अप द फर्म भन्ने सेन्टरमा आइरहेछ अब मैले यसलाई चाहिँ सेन्टरमा ल्याउनु छैन भने म यसलाई के गर्न सक्छु त यो टीएच भनेर जुन लेखेको छ यसलाई म टीडी गराइदिन्छु टीडी गराइदिन्छु यहाँ पनि लास्टमा के गर्छु त टीडी नै क्लोज गर्छु है अब हेर्नुहोस् त अब यतामा रिफ्रेस गरेर पनि के देखिन्छ यताबाट आइसक्यो प्लिज फिल अप द फर्म भनेर अलिकति सानोमा देखियो अलिक झ्याउने भयो ठुलै गरौँ यो गरौँ अब यसपछि यहाँ हेरौँ त यो पेज यसरी आइरहेछ हैन अब फुल नेम पछि मलाई एड्रेस भन्ने चाहियो बुझ्यो नि यहाँसम्म यो फुल नेम भन्ने भयो यो टीआर राखेको छ हामीले फेरि अर्को टीआरमा राख्नु यो टीआर राखेर भने सिधा सिधा मिल्दैन क्या त्यो सिधा मिलाउनको लागि मात्रै हो अरू केही पनि छैन यसमा अनि यसमा गएर मैले अब के गर्न सक्छु त फेरि टीएच भित्र मैले एड्रेस भनेर राख्छु ल फेरि पर्मानेन्ट एड्रेस टेम्पोररी एड्रेस भन्न पनि सकिन्छ मैले एड्रेस मात्रै राखेँ हैन अनि यो एड्रेसमा चाहिँ अर्को टीडी गरे यहाँ चाहिँ टीडी गरे
यो एड्रेसको ठाउँमा मैले अब इनपुट टाइप गर्दैन, मैले टेक्स्ट एरिया भनेर राख्छु। टेक्स्ट एरिया भन्ने हुन्छ हैन। अनि टेक्स्ट एरियालाई क्लोज गर्ने। यो टेक्स्ट एरिया भनेको इनपुट टाइप चाहिँ सिंगल लाइनको हुन्छ है। टेक्स्ट एरिया चाहिँ के हुन्छ भने मल्टी लाइनको हुन्छ यो चाहिँ। अब यसमा रोज र कोलम कतिवटा रोज राख्ने, जस्तो मैले 5 वटा लाइन 3टा लाइन राखेँ, 3 रोज राखेँ हैन। अनि कोल्स चाहिँ कतिवटा राख्ने, कोल्स भनेको कतिवटा क्यारेक्टर अट्ने बनाउने भन्ने हुन्छ। नर्मल मैले 30 वटा क्यारेक्टर राख्ने। अनि अब यसलाई रिफ्रेस गरेर हेरौँ त के देखिन्छ। यस्तो एड्रेसको बक्स चाहिँ अलिक ठुलो आयो हैन, माथि नेमको। अब त्यो नेमको बक्सलाई पनि तन्काउन सकिन्छ एड्रेससँग बराबर गरेर। अब यो यसलाई पनि के गर्ने त भने, जस्तो यो नेमलाई पनि बनाउँदा साइज भन्ने हुन्छ। यो साइज इक्वल टु अब हामीले कति दिनु पर्यो, 30 दिनु पर्यो। त्यसरी यहाँ चाहिँ 30 भनेर लेख्नु। अब यो गर्यो भने चाहिँ यहाँ के हुन्छ, अब यसको साइज पनि त्यही अनुसारले पढ्यो है त। अलिकति यो फरक परिहाल्छ, यो स्क्रोल आउनुको लागि फरक पऱ्यो। अब मैले यहाँ चाहिँ यसरी लेख्न सक्छु। लेख्दै लेख्दै गयो भने अर्को लाइनमा आउँछ कि, यसरी कतिसम्म आउँछ, 3 लाइनसम्म देखिन्छ। त्योभन्दा बढी पनि लेख्न मिल्छ एड्रेसहरू टन्नै रहेछ भने। धेरै लेख्नलाई यहाँ यसले के भन्छ, स्क्रोल बार जेनेरेट गरिरहेको छ, अटोमेटिक स्क्रोल बार चाहिँ जेनेरेट हुन्छ। रिफ्रेस गर्यो भने फेरि यो चाहिँ बढ्छ है त। अब फुल नेम र एड्रेस यो दुईटा कम्पोनेन्टहरू आएको हामीले बुझ्यौँ मैले डिजाइन गरेको। अब त्यस्तै गरेर फेरि अर्को टिआर पनि यहाँ थप्दै जाने हामीले। अब टिआर मिन्स टेबल रो। अब हरेकमा हामीले कलर चेन्ज गर्न पनि सकिन्छ, बिजी कलर राख्न सकिन्छ सबैमा है। सबैमा चाहिँ हामीले बिजी कलरलाई एड गर्न पनि सकिन्छ। अब यसपछि यहाँ चाहिँ अब के गर्नु पर्यो अर्को भनेदेखि, हामीले जस्तो अब एड्रेस पछि मलाई अब के चाहियो त, अब कन्ट्याक्ट नम्बर राख्ने त्यो टेक्स्ट बक्सै हो हैन, त्यही अनुसार राख्ने, इनपुट टाइपै राख्ने हो। कन्ट्याक्ट नम्बर राख्दा पनि ए हुन्छ हुन्छ यो भयो। अनि यसपछि अब हामी अर्को टिआर पछि अब के गर्छौँ त, टिआर गरिसकेपछि अब यहाँ चाहिँ हामीले फेरि टिएच गरौँ। जस्तो म अलिकति फरक टाइपको गर्छु हैन, जस्तो जेन्डर गरौँ एउटा है त। जेन्डर भनेर राखौँ यहाँ। जेन्डर गरौँ अनि टिडी गरौँ यसरी। अनि यो जेन्डरमा चाहिँ के गर्नु पर्यो यहाँ भने, मैले रेडियो बटन राख्नु पर्यो। यहाँ पनि इनपुट टाइपै लेख्नुपर्ने हुन्छ। इनपुट टाइप इक्वल टु के राख्नुपर्छ भने यहाँ रेडियो भनेर राख्नुपर्ने हुन्छ। रेडियो। त्यसपछि मैले यहाँ चाहिँ यसको भ्यालु, अब रेडियो राखेपछि अब मैले के राख्नु त, मेल फिमेल राख्नु पर्यो नि त हैन। त्यसले रेडियो बटन जेनेरेट गर्यो, मैले मेल भनेर राखिदिएँ। अनि फेरि अर्को चाहिँ जस्तो यसको भ्यालु त्यो क्लिक गरेपछि डाटाबेसमा जाने के हो त भन्दा, त्यसको लागि हामीले भ्यालु हो अहिले चाहिँ हामी नराख्न पनि सक्छौँ। यो एउटा मेल भयो। त्यस्तै अर्को पनि मैले यहीँ राख्दिएँ नजिकै। अर्कोमा मैले के राखेँ त, इनपुट टाइप इक्वल टु रेडियो राखेर यहाँ मैले फिमेल राखेको छु हैन। कसैले अब यहाँ अर्को फेरि स्पेस गरेर यहाँ मैले के राखेँ त, अदर्स हैन। यस्तो डिजाइन गरेको थियो मैले। यसमा चाहिँ टिलाई क्लोज, यो मैले एक लाइनमा राखेँ है त। तल लाइनमा जाने भने मैले त्यसमा बिआर गर्न सक्छु। पहिले हेरौँ कस्तो डिजाइन भन्छ। यस्तो बनाउँदा जेन्डरमा मेल फिमेल अदर्स भनेर बनाउँ। अब यहाँ चाहिँ मैले मेलमा यसरी क्लिक गरेँ अनि फिमेलमा क्लिक गर्दाखेरि त्यो मेलमा पनि हाइलाइट भइरहेछ हो, अदर्सको तिनटैमा हाइलाइट हुनु त भएन। यसलाई के गर्नु पर्यो त भन्दा, यो क्लिक गर्दा अरू दुईटा हट्नु पर्यो, अथवा यो क्लिक गर्दा अरू दुईटा चाहिँ यहाँबाट हट्नु पर्यो हो। त्यसको लागि चाहिँ मैले यहाँ एउटा के राख्नुपर्छ भने, यो सबैमा एउटा नेम भन्ने एट्रिब्युट राख्नुपर्छ। नेम नराखेर हो, नेम इक्वल टु यहाँ चाहिँ हामीले के गरौँ त भन्दा, नेम इक्वल टु जेन्डर भनेर राखौँ है त।
सबैको नेम एउटै राखिदियो मैले यसलाई कपी गरेँ त्यसपछि मैले यहाँ गएर अर्को फिमेललाई पनि त्यही नाम राखिदिन्छु होइन तर डाटाबेसमा भोलि पठाउँदाखेरि चाहिँ भ्यालु चाहिँ फेरि फरक हुन्छ नि फेरि त्यही त भ्यालुको लागि चाहिँ हामीले त्यो डाटाबेस पठाउने बेला अहिले भएको छैन होइन त्यो पठाउने बेलामा चाहिँ हामी छुट्टै राख्नुपर्छ टाइपिङ गर्दै यो भयो अनि यहाँ चाहिँ मैले के गरेँ त फेरि जेन्डर राख्ने है त सबै यो गर्नुको उद्देश्य के हो त मैले सबैको नाम एउटै राखेँ भने अब के हुन्छ मेलमा क्लिक गरेँ अब फिमेलमा गर्दाखेरि मेलको हट्छ क्या यो तिनवटामा यो तिनवटा ग्रुपिङ भयो अदर्समा क्लिक गरेर यो हट्यो ठिक छ मेलमा क्लिक गऱ्यो भने फेरि अदर्स हट्यो यो फिमेल कुनै पनि क्लिक गरेपछि कुनै एउटामा मात्रै यो चोइस हुन्छ यसले मल्टिपल चोइस गर्दा दिँदैन अब यसपछि जेन्डरको कुरा क्लियर भयो होला अब जेन्डरमा मैले नेम राखेको छु होइन त्यही भएर यस्तो आयो अब यसको चाहिँ हामीले अर्को यसमा चाहिँ नेम भन्ने हुन्छ होइन तिमीहरूलाई यो छोड्दा सायद यहाँ भ्यालु भन्ने हुन्छ यो भ्यालु भनेको डाटा सबमिट गर्दाखेरि चाहिँ यो भ्यालु भन्ने क्रिएट गर्ने हुन्छ है त यस्तो भ्यालु इक्वल टु यहाँ मेल राख्यो भने डाटाबेसमा सर्भरमा जाँदाखेरि यो मेल भन्ने जान्छ अनि त्यस्तै यसको अर्को चाहिँ इम्पोर्टेन्ट छ हाम्रो भ्यालु भन्ने यहाँ पनि राख्यो भने अब यहाँ चाहिँ फिमेल राख्नुपर्छ नाम एउटै भए पनि के राख्नुपर्छ त यो चाहिँ फरक फरक राख्नुपर्ने हुन्छ फिमेल राख्नुपर्छ अब यहाँ पनि फेरि के गर्ने भ्यालु इक्वल टु यसले अहिले चाहिँ डिजाइनिङमा केही पनि चेन्ज गर्दैन तर यो चाहिँ के हुन्छ भने यो डाटाबेसमा जाँदाखेरि के भएर सेभ हुने भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ डाटा पठाउँदाखेरि उसले मेल भनेर पठाउँछ मेलमा सेलेक्ट गर्ने बित्तिकै अब हामी अर्को टिआर पनि छौँ होइन अब अर्को टिआर पनि राखौँ अब फेरि अर्को टिआरमा के गरौँ त भने अब हामीले यहाँनिर जस्तो कन्ट्री अथवा त्यस्तो सिलेक्ट गर्ने के अप्सन सिलेक्ट गर्ने बक्स राखौँ त्यसको लागि चाहिँ हामी के गरौँ त भन्दा प्रोभिनेन्स कुन हो भनेर चुज गरौँ कुन प्रोभिनेन्सबाट आएको छ भनेर होइन यसलाई चाहिँ हामी के भित्र राख्छौँ त टिएच भित्र राख्छौँ यसरी अब 10 मिनट राखेको छ त्यो पनि भइन्छ होला त्यो टिएच भित्र छ फेरि यसलाई पनि हामी के गरौँ त टिएचमा राखौँ यसरी अर्को टिडी राखौँ अनि फेरि यसलाई पनि के गरौँ त टिडीलाई क्लोज गरौँ होइन अनि यसो गरिसकेपछि अब यहाँनिर हामीले यो अलिक लामो हुन्छ कोड चाहिँ यसको सेलेक्ट भनेर राखौँ होइन अनि सेलेक्ट आइसकेपछि सेलेक्टलाई क्लोज गरौँ सबै इलेमेन्टहरू एउटै हुँदैन है मैले इनपुट टेक्स्ट एरिया सेलेक्ट गरेको छ अहिलेसम्म हामीले अनि यहाँभित्र अब अप्सनहरू चाहिँ के राख्ने त अब होइन अप्सन जस्तो अप्सन 1 मा हामीले के राख्न सक्छौँ यहाँ चाहिँ मैले प्रोभिनेन्स 2 1 भनेर राख्छु मैले होइन अनि त्यस्तै अर्को अप्सनहरू पनि यसरी कपी गर्दै जाने होइन यो अप्सन राख्ने कुरा भयो 1 2 3 4 5 6 7 वटा हुन्छ हैन 7 कि 5 सम्म मात्रै 5 सम्म मात्रै हो क्या 1 2 3 4 5 सम्म अनि सर प्रोभिन्सको स्पेलिङ बिग्रेन प्रोभिन्स के हो बाबु प्रोभिन्स मात्रै हो यस्तो हो त्यो यसले गर्दा एचटीएमएल ट्यागमा त फरक पार्दैन त्यो त हाम्रो डाटा हो नि त यो 1 2 3 भनेको यो होइन अब यसको नाम आइसकेको छ बागमती होइन को भनेको चाहिँ हाम्रो कुन हो गण्डकी हो को भनेको हाम्रो गण्डकी अनि 5 भनेको कुन हो 5 भनेको थाहा छैन है त नाम 6 र 7 को त अहिले नाम राखेको छु यस कारण है त्यसरी भयो प्रोभिन्स यसरी सेभ गरौँ सेभ गरेपछि अब यहाँनिर क्यान्सल रिफ्रेस गरौँ अब यो रिफ्रेस गरिसकेपछि अब यहाँनिर के आयो त प्रोभिन्समा प्रोभिन्स 1 2 3 4 यसरी अप्सन आयो सर यसले स्पेस पनि कम खायो हैन
र हामीले भनेको पनि यसो चुज गर्न पाए मल्टिपल चुज गर्न मिल्दैन सिंगल मात्रै चुज गर्न मिल्छ है त मल्टिपल चुज गर्ने अरू अप्सन पनि छ अब यहाँ चाहिँ मलाई जस्तो बाई डिफल्ट पेजलाई रिफ्रेस गर्ने बित्तिकै मलाई ब्याकमाथि आउनु पर्यो चाहिँ यहाँनिर गएर के लेख्ने त सेलेक्टेड भनेर लेख्ने है अब सेलेक्टेड लेख्नुभयो भने अब यहाँ के आउँछ सुरुमा ब्याकमाथि आउँछ कि अनि जति अरू चुज गर्दा पनि फेरि रिफ्रेस गर्यो भने जस्तो प्रोभिन्स 2 चुज गरेँ मैले अनि यहाँ रिफ्रेस गर्दा पनि फेरि ब्याकमाथि आयो ठिक छ अब हाम्रो एउटा मात्र इलिमेन्ट बाँकी रह्यो त्यो भने के बाँकी रह्यो त भन्दाखेरि अब हामी अर्कोमा गएर लास्टमा लेखौँ यो टियर यसमा चाहिँ के बाँकी रहन्छ त अब एउटा हबी तिम्रो हबी के छ त मल्टिपल सिलेक्सन के अथवा तिम्रो क्वालिफिकेसन भन्नु पनि सक्छौँ हामी हबी भन्नु पनि सक्छौँ हैन के गरिरहेछ जहाँ चाहिँ हाम्रो मल्टिपल सिलेक्सन होस् है अब यसलाई चाहिँ हामी हबिज भनेर राखौँ यसरी यस्तो गरौँ अनि यसलाई चाहिँ अब हामी टिडी भित्र राखौँ यो हबिजलाई चाहिँ त्यो पनि यहाँ मल्टिपल सिलेक्सन नै हुन्छ अनि अब यहाँ भित्र गएर इनपुट टाइप इक्वल टु के राखौँ भने चेक बक्स रेडी बटन चेक बक्स भनेर राख्ने है त चेक बक्स भनेर के ठाउँमा लेख्नु पर्यो अनि यसको नेम राखौँ चेक बक्स नेम इक्वल टु CHK1 चेक बक्स का सर्टकटमा हैन चेक बक्स 1 अनि अब यसको भ्यालु यो भ्यालु के पठाउने त यसको भ्यालु पनि राखौँ अनि कुरा बस यसको हबीमा हैन अनि यसको बाहिरबाट यहाँ के लेखौँ त सिङ्गिङ भन्ने है अब यसलाई चाहिँ कपी गरौँ है त अब यो कपी गरिसकेपछि अब यहाँ तल फेरि लेखौँ अब मैले यसो हबी कतिवटा लेख्छु त्यसमा भर पर्छ है त यो सबै हामी टिआर भित्रै लेखिरहेछौँ दुईटा भयो म चारवटा बनाउँछु दुईटा रोमा यसरी अब एउटामा दुईटा अर्कोमा दुईटा राख्छु नि यो बिचमा गएर म यहाँ के दिन्छु त बिआर भनेर दिन्छु अब यहाँ मैले अर्को के लेखेँ त यहाँ डान्सिङ भनेर लेखेँ अनि त्यसपछि अनि यहाँ मेरो ट्राभलिङ भनेर लेखेँ हो अनि यहाँ गएर मैले के लेखेँ त अर्को डान्सिङ ट्राभलिङ इक्जाम्पलको लागि हामी कुनै पनि यहाँ लेख्न सक्छौँ है त यो भएपछि अब लगभग अब हाम्रो दुईटा मात्रै बाँकी छ यसरी आउँछ यो अब यहाँ चाहिँ हामीले सेट गर्न सक्छौँ मल्टिपल सेट गर्न सक्छौँ जस्तो सिङ्गिङ पनि भयो ट्राभलिङ पनि भयो त्यसो मल्टिपल अप्सन आउँछ यसमा चाहिँ एउटा मात्रै अप्सन आउँथ्यो मेल भएपछि अर्को चुज गर्न मिल्दैन थियो होइन यो अलिकति अब यसलाई चाहिँ मसिनो ग्याप छ भने यो टेबलमा गएर के गर्नुहोस् त यो सेल प्याडिङ भनेर दियौँ कि हामीले सेल स्पेसिङ 0 भनेर दियौँ नजिकै जस्तो लाग्यो प्याडिङ इक्वल टु 5 हो त अलिक फरक आउँछ यस्तो गऱ्यो भने चाहिँ अलिक फरक देखिन्छ त यहाँ अलिक चट्ट देखियो अब लास्टमा चाहिँ अब हामीले सबमिट गर्ने बटनहरू राख्नुपर्छ कति मिनट बाँकी छ सर हजुर सर अनि त्यो हामीले फर्म फिलअप गर्दा के अनि त्यो फुल नेमको अगाडि त्यो बक्समा अनि इन्टरियर फुल नेम भनेर लाइट कलरमा आउँछ अनि पासवर्ड हान्दा इन्टरियर पासवर्ड भनेर लाइट कलरमा आउँछ नि त्यो कसरी गर्ने त ए त्यो चाहिँ यस्तो गर्ने त्यसको लागि चाहिँ प्लेस होल्डर भन्ने हुन्छ है मैले गराउँछु है त्यसलाई पनि जस्तो अगाडिपट्टि आउँछ होइन यस्तो भित्र यहाँ चाहिँ नेममा चाहिँ जस्तो फुल नेमभित्र यहाँ गएर होइन यहाँ चाहिँ प्लेस होल्डर भन्ने हुन्छ कि यो HTML4 हो यो सपोर्ट गर्न भने 5 युज गर्नुपर्छ अब यहाँ चाहिँ यो नेम भनेर टाइप गर्ने हुन्छ होइन अब टाइप यो नेम भनेर यस्तो आउँछ त्यो लाइट कलरमा आएन
ए भने तिमीले सर यही भने अब फुल नेममा यो आउँछ अब यहाँ क्लिक गरेपछि यो फेरि यहाँ अब टाइप गर्न खोजेको जान्छ है त टाइप गरेपछि अनि टाइप जान्छ यसलाई हामी प्लेस होल्डर भनेर राख्नुपर्छ है त यो अब यसपछि हामी तलपट्टि यहाँनिर एउटा के गर्छौँ त अब यहाँ बटन राख्छौँ एउटा अर्को लास्टमा एउटा टिआर थप्छौँ अलिकति टाइम थोरै छ म अलिक फास्ट नै गरेँ है अब यसपछि यहाँनिर गएर अर्को टिआर एड गरौँ दुईवटा बटन राख्नुपर्छ एउटा हामीले रिफ्रेस बटन र अनि अर्को चाहिँ हामीले सबमिट बटन है त टिएच टिडी एउटा टिडी राखौँ टिडी चाहिँ ब्ल्याङ्क राखिदिउँ होइन एउटा टिडी ब्ल्याङ्क राखिदिउँ अर्को टिडी चाहिँ यहाँ के गरौँ त अर्कोमा चाहिँ अर्को पनि टिडी राखौँ तर यो भित्र चाहिँ इनपुट टाइप इक्वल टु सबमिट भनेर राखौँ value equal to submit अर्को पनि म यसलाई कपी गर्छु कपी गरेर अर्को नै इनपुट टाइप गर्नु रिफ्रेस भनेर राख्छु है रिफ्रेस गऱ्यो भने अब भिडियो हेर्दा यो यदि सक्यो भने पनि यो अनुसार तिमीले गरेर हेर्न सक्छौ एउटाले रिफ्रेस गर्छ अर्कोले चाहिँ के गर्छ त भ्यालुलाई सबमिट गर्ने काम गर्छ अब अहिले सबमिट गरेर हाम्रो डेटाबेसमा कहीँ पनि जाँदैन है त रिफ्रेस भन्ने बटन चाहिँ आएन रिसेट हो सर रिसेट भने रिफ्रेस भने यहाँ देखाएको छ रिसेट लेख्नु पर्यो यस्तरी आउँछ दुईवटा बटन आएको छ नि त होइन मैले यहाँ केही कुरा लेखेँ माथि यहाँ पनि केही कुरा लेखेँ त्यो सबै मैले सेलेक्ट गरेँ अब यसलाई सबमिट गरेपछि यो जान्छ अब सबमिट नगरिकन यो अहिले कहाँ गर्छ भनौँला है यो चाहिँ अब हामीले पछि 12 क्लासमा पढिन्छ त्यो डाटाबेसमा राख्नलाई अहिले चाहिँ हामी यहाँ चाहिँ मैले रिफ्रेस गरेँ भने त्यो पेज फेरि रिफ्रेस हुन्छ रिलोड हुन्छ कि पेज रिफ्रेस भनेको पेजलाई रिलोड गर्ने हो यो फर्मलाई पेजलाई भनेको फर्मलाई होइन जुन अहिले हामीले फर्म डिजाइन गरेको छौँ फर्मलाई यो फर्मको बिचको लाइनहरू पनि हटाउन सकिन्छ अब टाइम